मलाई एउटा अचम्म लाग्यो कुरा यो बोरा जस्तो के हुनु भाला है उहाँहरुले ए के बाट बनेको यो यो भेडाको उनबाट भेडा उनबाट ए यो दाउरा हुन्छ टङ्गिन राख्ने अनि म चाहिँ यो दाउरा लिएर अब जादै छु आगो बाल्नलाई उठ्या मेरो घर चाहिँ त्यही हो आई डजन्ट म्याटर भन्नेलाई यस्तो हुन्छ रोडमा खुट्टा पुग्दैन नि कहिले काहीँ रोक्नु पर्दा त्यतिखेर थाहा हुन्छ कि आई डजन्ट म्याटर भन्दै सो नमस्ते एभ्री वान हेलो हेलो अब स्कुल जान लागेको ल ल राम्रोसँग पढ ल ल ल बाई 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 टिचर अबेरे सो फेरि पनि हजुरहरूलाई वेलकम छ नेक्स्ट भाग अब चाहिँ यो घले गाउँ भयो घले गाउँको बस पार्क चाहिँ यही हो यहाँदेखि चाहिँ भुजुङ गाउँ जाँदैछु घले गाउँ अनि कता हो बाटो ए यता यता रहेछ वाउ कस्तो राम्रो बाटो वाउ सो गाइज अब चाहिँ यहाँदेखिको भुजुङ गाउँ जान लागिरहेको छु बाटो कस्तो छ कुनै थाहा छैन कस्तो गल्ली गल्लीको बाटो रहेछ कस्तो राम्रो रहेछ मलाई चाहिँ एकदम मन पऱ्यो यो गाउँहरू एकदम ठाउँहरू है अब मैले पहिले पनि भनिरहेको हुन्छ होइन यो गाउँको संस्कृति एकदम मन पऱ्यो बाहिरबाट आउने गेस्टहरूलाई चाहिँ वेलकम गर्ने अनि राम्रोसँग आशीर्वादको साथ राम्रोसँग पठाउने अनि एकदम त्यो चाहिँ एकदमै मन पऱ्यो त्यो कुराले चाहिँ म कस्तो अचम्म लागिरहेको छ कि हुन त म कति ठाउँहरू गइसकेँ तर पनि मान सम्मान त अरू ठाउँमा नि गरिन्छ नै तर जाने बेलामा यसरी आशीर्वादको साथ फुलमालाहरूलाई पठाएको चाहिँ मलाई कहीँ पनि भेटेन यो गाउँमा भेट्यो अनि खुसी लाग्यो अनि एउटा कुरा चाहिँ मलाई यस्तो याद आयो कि हाम्रो गाउँ कालिम्पोङमा यति मान्छे गेस्टहरू बाहिरबाट घुम्न आउँछन् होइन तर मेरै आँखा अगाडि पनि राम्रोसँग बोली नगर्ने पनि मैले देखिरहेको छु सो हजुरहरूले चाहिँ यहाँबाट यसो हेर्न सक्नुहुन्छ होइन राम्रो कुरा त सिकिन्छ नि होइन र अरूबाट हेरेर इन्सपायर भएर हजुरहरूले नि यस्तो कुराहरू हेर्नु होला सिक्नु होला सबैलाई भन्न खोजेको होइन तर कुनै कुनै त कस्तो हुन्छ कि मेरो आँखा अगाडि नै त्यस्तो बोली गर्दा मलाई नै नराम्रो लाग्छ कि हुन त आफ्नो गाउँमा आउँदा चाहिँ आफूलाई चाहिँ एकदम खुसी लाग्ने बाहिरबाट मान्छेहरू आउँदा एकदम खुसी लाग्ने होइन आफ्नो गाउँ एकदमै डेभलप भएको आफ्नो गाउँमा मान्छेहरू घुम्न आउँदा एकदम खुसी लाग्ने तर त्यस्तो व्यवहार गर्दा चाहिँ राम्रो व्यवहार नगर्ने देखिरहेको हुन्थ्यो मैले सबैले भन्दाखेरि चाहिँ कति कति छ कुनै कुनैहरू होइन त्यस्तो व्यवहार नगरिदिनु होला होइन म बाटो धुलो रहेछ यहाँ त कस्तो धुलो क्या मैले त अब त्यहाँसम्म चाहिँ कस्तो राम्रो बाटो आइरहेको थियो होइन अनि यहाँदेखि चाहिँ कस्तो धुलो एक्कासी आउँदा त कस्तो एक्कासी के गरेँ गर्ने क्या टु थ्री गियरमा हानिसकेको थिएँ हानेर गएर हान्दाखेरि त चिप्लिने के चियाबारी पनि रहेछ यहाँनिर वाउ सो हिजो चाहिँ गमराङ चलाएर आएँ अब बेलुका राति देखेको थिएँ होइन एकदम डर पनि लागिरहेको थियो ए जस्तो भाइ त्यस्तै गरेर चलाएँ क्या अनि बाइक पनि कन्डिसन कस्तो भइरहेको क्या बाइकको पनि होइन घान पोखरी यहाँदेखि घान पोखरी अनि घान पोखरीबाट कता कता हो चिसो चाहिँ चिसो रहेछ ग्लोभ्स पनि लाइएन जस लमजुङमा आउँछु भनेर मैले चाहिँ बिचबाटबाटै प्लान गरेको होइन घरबाट चाहिँ सोचिरहेको थियो दमौली जाने हो कि लमजुङ जाने हो कि अब यतै साइड पर्ने रहेछ अनि एक दिनमै आएर आउन भ्याउने ठाउँ रहेछ त्यही भएर मलाई चाहिँ लमजुङ चाहिँ बेस्ट लाग्यो अनि जस यहाँ चाहिँ एकदमै खुसी खुसी लाग्यो कि जस रमाइलो ठाउँ घरहरू एकदमै मुड फ्रेस अनि प्लस एकदमै इन्जोय भयो होइन बाटोहरू त यस्तै यस्तै हो अनि जहाँ यहाँबाट त 45 मिनट लाग्छ अरे भुजुङ गाउँ पुग्नलाई चिसो हात चिसो भयो क्या ग्लोभ्स त लाउनै पऱ्यो जस्तो छ किनकि चिप्लो धुलो बाटो रहेछ लास्ट धुलो यो त भोलि पर्सि बर्खामा त आउनै नसक्ने होला डेन्जर हुने रहेछ नि बर्खाको बेलामा चाहिँ यो बाटो अनि अहिले चाहिँ धुलै धुलो कस्तो जाडो भएको हिमाल नजिक छ क्या यतातिर तर हुसुले केही देखिरहेको छैन है बाटो ए राम्रै रहेछ दिउँसो डर लाग्ने कि राति डर नलाग्ने नि राति चाहिँ डर नलाग्दो रहेछ किनकि राति अब नजिकको मात्र देख्ने अफ रोड होइन टाढा नदेख्ने यहाँ चाहिँ सिधै परसम्म देख्ने अनि अगाडि नै डर लाग्ने कि अब पहिला पहिला पनि गाउँ जाने होला अफ रोड होइन दिउँसो आउँदा कस्तो डर लाग्ने हो यस्तो अफ रोड कसरी आइजस् भने राति चाहिँ अफ रोडै नलाग्ने सेतो टिका लगाएर पठाउनु हुँदो रहेछ हाम्रो पनि तामाङहरूको पनि सेतो टिका नै लगाइन्छ होइन भाइले साथ चाहिँ दिइरहेको छ बरु ढुङ्गाकै बाटो होस् होइन तर धुलो चाहिँ नहोस् के यत्रो बाक्लो धुलोमा त डेन्जर चिप्लिन्छ नि थ्याङ्क यू यता भुजुङ कति टाइम लाग्छ हजुर हजुर ए हस् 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 थ्याङ्क यू हस् हस् थ्याङ्क यू कति राम्रोसँग बोल्नु हुँदो रहेछ है खुसी लाग्यो बाटो अब चाहिँ त्यही देखेको बाटोबाटै आमामा थ्री गियरमा हानेर रहेछ नि र थ्री गियरमा हानेर हिँड्दा चाहिँ अफ रोडमा अनि आमा बरु वान गियरमै चल्थ्यौँ होइन तर फेरि वान गियरमै यति स्लो हुँदैन केही कमीलाई हिँड्यो भन्दा नि अत्ति क्या ए बाटो त अब त आइपुग्नु लागेको रहेछ वा खुसी लाग्यो
अफरोड त अलि अफरोड ठिकै नसक्ने वाला अफरोड त होइन, सक्ने हो तर अलि लापरवाहीले चलायो भने चाहिँ लड्ने अफरोड हो, ठिक्कले राम्रोसँग चलायो भने चाहिँ सक्ने नै होला अफरोड भनौँ न है। अफरोड त अब भइहाल्छ नि हरेक ठाउँमा, तर एकदम बिस्तारै चलाऊँ न होइन। आज त दिउँसो देखिरहेको छ, वा आमा यो त हिमाल जस्तै छ त, यो त भोलि पर्सि त हिउँ परेपछि हिमालै देख्छ क्या। यो त हेर्दै जाँदै कस्तो रमाइलो लाग्ने के, जता पनि जुन ठाउँ गए पनि कता कता आएको जस्तो, बिरानो ठाउँ अर्काको ठाउँ आएको जस्तै नहुने के, आफ्नै ठाउँ आएको जस्तो हुने। अनि मान्छेहरूले पनि त्यस्तो माया गरेर बोल्नु हुँदा त झन् आफ्नै के आफ्नै परिवार जस्तो लाग्ने के। आरिसम्म रहेछ बाटो चाहिँ, अब चाहिँ आइपुग्न आइपुग्न लाग्यो होइन भुजुङ गाउँ। यहाँ त चिप्लेपछि चिप्ले चिप्ले बाटो बाटो सम्झिँदाखेरि चाहिँ मलाई गीत गाउन मन लाग्यो, तर यहाँ चाहिँ डेन्जर बाटो रहेछ क्या, एकदमै भिरको बाटो, भिर तल हेर्न डर लाग्दो, ए कस्तो डर लाग्दो अम्मा मलाई कस्तो डर लाग्यो बाटो, कसम मुनिको तलपट्टि हेर्न तलपट्टि हेर्ने क्या डर लाग्दो क्या, पुरै भिर छ क्या। ओहो मलाई कसम छेउबाट जान यस्तो डर लाग्छ क्या, यस्तो भिरतिरको बाटो चलाउने हुन्छ नि, यस्तो ठुल्ठुलो भिर हुँदैन हाम्रो गाउँघरतिर होइन, अनि कस्तो डर लाग्दो क्या, भित्रभित्रबाट चलाउने हो तर भित्रभित्र चाहिँ फेरि बाटो अलिक खराब खराब छ क्या, त्यही भएर बरु भित्रैबाट चलाउँछु, मलाई डर लाग्यो लास्ट यहाँकै तिमी भयो तल यतिकै साइडबाट यतिकै देख्ने क्या तल, फेरि भित्रपट्टि नराम्रो बाटो छ नि, फसियो 45 मिनट होइन एक घन्टै लाग्छ क्या मलाई त, एकदम बिस्तारी चलाएर हिँडिरहेको छु। बरु सोलिङै मलाई त सोलिङको याद आयो, अब मेरो सोलिङको बाटो नै बरु ठिक लाग्थ्यो क्या, यस्तो धुलोको बाटो भन्दा त सोलिङबाट त बिस्तारी जाँदा नै हुन्थ्यो। जुन चिजको डर हुन्छ मलाई त्यही चिज भइरहेछ क्या यो बाटोमा, मलाई एकदमै डर लाग्ने धुलोको बाटो, बाक्लो बाक्लो धुलो, अनि त्यसमा चाहिँ लास्ट डर लाग्छ। वेलकम टु भुजुङ भिलेज, चियाको बोट रहेछ त त्यो टन्नै, आई डजन्ट म्याटर भन्नेलाई यस्तो हुन्छ, रोडमा खुट्टा पुग्दैन नि कहिले काहीँ रोक्नु पर्दा त्यतिखेर थाहा हुन्छ कि आई डजन्ट म्याटर भन्दाखेरि। सो हामी चाहिँ भुजुङ भिलेजतर्फ लाग्यौँ, यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले चियाबारी रहेछ, धुलोमा चाहिँ कसम है मैले कतिचोटि कसम खाइसक्यो, अब चाहिँ धेरै खाँदिनँ तर लास्ट डर लाग्छ। बरु सोलिङको बाटो यस्तो यस्तो राम्रो लाग्यो मलाई, धुलो बाटो भन्दा चाहिँ सोलिङको बाटो फेभरेट हो ल। वाउ चिया चिया टिप्न जानुपर्छ क्या हो, भुजुङ भिलेज त मैले डाँडामा होला भने त गहिरोमा पो रहेछ नि, माथिबाट तल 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 जानु पर्दो रहेछ होइन। अनि मलाई एउटा अचम्म लाग्यो कुरा, यो बोरा जस्तो के ओढ्नु भयो होला है उहाँहरूले, आफ्नो कल्चर हो नि, दाउरा आमामा दाउरा, बाफ्रे बाफ्रे यो दाउरा कहिले लाने हो नि यसरी, लिक बेसी गरौँ ल कान्छ गाउँ बेसी सहर घुम्नलाई, घाँस दाउरा काटौँला सँगसँगै हिँडौँला, मैले त गीत चाहिँ फेरि के मिलाउँछ है, त्यसको लागि चाहिँ नराम्रो सिसी दिनुला, मलाई गीत गाउनै आउँदैन तर पनि अफरोडको बाटो सम्झिँदा चाहिँ गीत गाउँदै रमाइलो गर्दै जाँदा चाहिँ त्यो अफरोड कटेको थाहा नै हुँदैन, तर प्लिज धुलोको बाटो चाहिँ नआइदिनुहोस् होला, कति धेरै दाउराहरू तलामा दाउरा थुपारेर राख्नु हुन्छ, दाउरा पनि चिटिक्क परेको क्या फेरि, अहिले चाहिँ भुजुङ गाउँ देखिसकेको छ होइन तलतिर जस्तो रहेछ, मैले त सोचेको पनि थिएन तल गहिरोमा छ भनेर, मैले त डाँडा माथितिर होला त्यस्तै घले गाउँ जस्तै होला भनेर सोचिरहेको थिएँ, अनि यहाँ चाहिँ तल तल जानु पर्दो रहेछ। वाउ फाइनली गाइज भुजुङ गाउँ आइपुग्न, अब चाहिँ यहाँ बस्छौँ त्यसपछि हिँडेर जानुपर्ने होला। गाइज अहिले भुजुङ गाउँमा छौँ, अनि यहाँबाट हेर्न सक्नुहुन्छ दामी दामी ठाउँहरू रहेछ, तल खेत कस्तो दामी खेत रहेछ, अनि पारि पनि खेत, अनि यता घर तल चाहिँ एउटा मन्दिर जस्तो रहेछ, अनि तल पुरै खेत क्या गाउँ बेसी भन्ने केही हुन सक्छ, भयो भुजुङ गाउँ यति राम्रो बाक्लो गाउँ छ रे यहाँ, अब जाँदैछौँ अनि जाने बाटो चाहिँ यस्तो छ, तर आज यस्तो समयमा चाहिँ यस्तो हुसोहरू लागेको भएर चाहिँ त्यति राम्रोसँग देख्न पाइनँ। सो मैले यहाँनिर यो देखेँ अनि यो चाहिँ मान्छेको हो, यो लिएर जानु त रहेछ ओट्ने होला, यहाँ चाहिँ दाउरा कस्तो मजाले मिलाएर आएर ऊ यस्तो ओढ्ने रहेछ कि मान्छेले भर्खर ओढेर आउने त मजाले ओढ्ने, कस्तो मजाले ओढ्नु भयो, यो जाड तात हुन्छ यसले एकदम जाडोको लागि हो, ए केबाट बनेको यो भेडाको उनबाट उनबाट
स्वर्ग जस्तो गाउँ मन हजुरहरूले यहाँ आएर चाहिँ के अनुभव गर्न सक्नुहुन्छ भने के कुरा थाहा पाउन सक्नुहुन्छ भने पहिला पहिलाको जुन कुराहरू हुन्थ्यो नि हाम्रो गाउँघरको गाउँघरको कुराहरू भेट्न सक्नुहुन्छ. अब हाम्रो त अहिले लोप भइसक्यो नि त, हाम्रो गाउँमा छैन यस्तो पहिला गेटहरू. सो हजुरहरूले हेर्न सक्नुहुन्छ यहाँनिर यस्तो लाउने गेट, यसरी गेट लगाइदिने. यो चाहिँ फेरि निकाल्नु पऱ्यो नि यस्तो निकाल्ने जाने. यस्तो कुराहरू मैले धेरै देखेँ क्या, अहिलेसम्म नि चलिरहेको रहेछ. अनि बाटो त यस्तो छ, दाउराहरू त टङ्गिएर राख्ने. अनि म चाहिँ यो दाउरा लिएर अब जाँदैछु आगो बाल्नलाई. उता मेरो घर चाहिँ त्यही हो, बाल्दै यस्तो गरेर अनि लाने हो. अनि यहाँनिर यस्तो दाउराहरू कस्तो मजाले मिलाएर, अनि मैले यहाँ ढिकी पनि देखेँ. सो यहाँनिर चाहिँ मकै यस्तो राख्दैछ म कस्तो मिलाएर यो चाहिँ ओडा गरेर ल्याइरहेछ यहाँ. सो गाइस यहाँनिर चाहिँ कस्तो टाइपको घर रहेछ होइन, यता चाहिँ थरीपरीको घरहरू हेर्न सक्नुहुने छ हजुरहरूले. यो चाहिँ राम्रै छ, यहाँ चाहिँ कस्तो घुम्दी टाइपको. अनि यहाँभित्र के छ हो कुन्नी, ऊ हेर्न सक्नुभयो होला हजुरहरूले, त्यहाँ जाते पनि रहेछ. लगभग लगभग अब चाहिँ फर्किन्छु होला. अनि त्यहाँ एउटा मन्दिर छ, त्यो मन्दिरमा जानेछु. त्यसपछि चाहिँ अब फर्किन्छ, त्यो चाहिँ गुरुङ सङ्ग्रहालय रहेछ. सो यो भित्र जान मिल्छ अरे, हामीले चाहिँ सोधेको. कुनै पनि गाउँमा चाहिँ पर्मिसन लिएर मात्र जानु, किनकि आफ्नो गाउँको आफ्नै संस्कार आफ्नै रुल्स हुन्छ. कस्तो खालको घर ओए, के हो यो जातु, आम्मा कस्तो दामी के, कस्तो डर लाग्दै मान्छे जस्तो भाँचे छ. ल चाहिँ भाँचे रहेछ, अनि मैले यस्तो जोड दिएको ल ढिकी पनि रहेछ, ढिकी कुर्छु हेर्नु होला. बुजुङ गाउँबाट चाहिँ फर्किँदै यताबाट घुमेर चाहिँ एक राउन्ड घुमेर हामी फर्किँदैछौँ. सो तल चाहिँ गुरुङ सङ्ग्रहालय रहेछ, अनि त्योभित्र चाहिँ पुरानो पुरानो सामान रहेछ होइन, जस्तै ढिकी जातो त्यस्तै रहेछ. अनि त्यस हेरेर रमाइलो भयो. सो अब चाहिँ फर्किँदैछौँ, अब मिल्यो भने चाहिँ फर्किँदाखेरि बाटोतिरै भेटौँ होला गाइस. त्यही हो, माया गर्दै गर्नु, सपोर्ट गर्दै गर्नु ल. सो त्यही हो, घुम्न आउनु होला. सो गाइस बुजुङ गाउँबाट हिँड्यौँ, एकदमै रमाइलो भयो. बाई बाई बुजुङ गाउँ, हामी चाहिँ लाग्यो काठमाडौँतर्फ. अनि यहाँनिर चाहिँ पहिला पहिलाको कुराहरू चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ है, हजुरहरू आउनुभयो भने. हाम्रो गाउँघरमा पहिला हजुरबाहरूको पालामा भएको जुन चिजहरू जुन संस्कारहरू चाहिँ यो ठाउँमा आएर चाहिँ हेर्न सक्नुहुन्छ. हामी नातिहरूको पालामा चाहिँ यही ठाउँमा आएर हेर्न सक्नुहुन्छ. अहिले त छैन नि त हाम्रो गाउँघरमा त्यस्तो पर्खालहरू, त्यस्तो जातो ढिकीहरू पहिला पहिला हुन्थ्यो. आएर हेर्नु होला, अनि अचम्म अचम्म पनि लाग्छ. जे होस् कुनै कुराहरू त हेरेर कस्तो अचम्म लाग्दो रहेछ. अनि अहिले चाहिँ कस्तो दामी गाउँहरू रहेछ. हिजो बेलुका चाहिँ त पुरै अँध्यारो थियो, त्यही भएर हजुरहरू देखाउन सकिनँ. सो अहिले देखाइरहेको छु होइन. अनि तलतिर चाहिँ खेतहरू कस्तो दामी रहेछ, अनि पारी भित्ता भित्ता हुँदै त्यो डाँडा जा कटेपछि चाहिँ जानुपर्दो रहेछ बुजुङ गाउँ घले गाउँ. सो त्यहाँ पारी दुइटा घर छ, कस्तो क्युट क्युट घर छ. हामी खेतको बिचमा घर कस्तो राम्रो देखिरहेको छ. अब चाहिँ बेसी सहर आइपुग्नलाई लगभग आधी घन्टा बाँकी छ यहाँ. वाओ कस्तो दामी रहेछ नि यतातिर त, बेलुका त केही नदेखेको अँध्यारोमा. अहिले 2 बजेको छ, खाना पनि खाएको थिएन, बिहान खाजा साजा खाएर निस्केको. अब चाहिँ यहाँनिर खाना पाउँछ क्या पाउँदैन, फेरि मिल्यो भने खाने खाऊ, नमिल्यो भने यत्तिकै खाजा साजा खाएर काठमाडौँ जानेछु. त्यहाँ चाहिँ खाना पाउँछ अरे, अब यहाँ खाना खाने हो अनि चल्ने हो 2 बजीतिर खाना. हो यहाँनिर बसेर खाना खान्छु, यहाँ चाहिँ कस्तो दाम भ्यू हेर्दै खाना खाने हो. खाना पाउँछ अरे, अनि तल चाहिँ बेसी सर अहिले चाहिँ उसो लागेर खासै राम्रो देखिरहेको छैन होला. चाहिँ यहाँ फर्किएको होइन, अनि फर्किने क्रममा यहाँबाट चाहिँ कस्तो दामी देख्दो रहेछ कि बेसी सहर भन्ने चाहिँ तलको बजार रहेछ, त्यही भएर पनि सहर भन्दै रहेछ.